आज हामी चाहिँ एकदम गाउँले हो कि त्यो मैदाहरू खाँदैन, एकदम आँटाको चाहिँ मैदा खाँदिन होइन, म आँटा खानु बेस्ट हो नि त, किन आँटाले ग्यासहरू हुँदैन ए सरी आँटाले चाहिँ, त्यही भएर चाहिँ त्यही भन्न खोजेको मैले, मेरो मुख चिप्लेको होइन, र पनि हामी आँटाकै खान्छौँ, मैदा चाहिँ किन्दैनौँ पनि हामी, खासमा चाहिँ रासिनकै आँटा खान्छौँ, त्यही यी बनिँदैछ लु फोन गर्दैन कोही यो लियो अचारमा टक्कै बेऱ्यो यसरी टक्कै मोमो होइन, हाम्रो चाहिँ स्टाइलिस खाने बानी छैन हो गाउँले हो, हल्ला अलिक साँच हुँदै गयो अनि शीतल पनि हुँदै गयो, सो आजको भ्लग यसरी स्टार्ट हुन्छ गाइस, वेलकम ब्याक टु माई ब्लग, स्वागत छ तपाईँ मेरो ब्लगमा, इट्स न्यू डे न्यू ब्लग, एकदमै स्वागत छ गाइस, साँस आज बसास भनौँ न, अब इभिनिङ हुँदै गयो होइन, शीतल पनि हुँदै गयो, यस्तो तलको गरम हुन थालेको छ कि, पहिला लाग्थेन अन्त अहिले चाहिँ हाम्रो गाउँमा पनि 33 डिग्री भने यहाँ आउँछ 33 डिग्री पुग्छ, अब गरम चाहिँ कसरी बस्नु कसो हुन्छ, अब खल्ने अब लु, सो गाइस आजको चाहिँ भलक त्यसरी इभिनिङमा स्टार्ट हुँदैछ, पर कञ्चनजङ्घा दामी देख्दैछ तर अब अलिक खर्च अलिक देख्दैन अहिले, म यहाँबाट मजाले देख्छु, मलाई हेर्नु मन लागेको छ नि त मजाले एउटा, सो यता विकेश दाहरू आइसकेको छ छुट्टी भएर सुतिरहेको छ बिमारी, उसको अलिक जाती भयो चिकन पक्स जस्तो भएको थियो जहिले मैले त्यो दिन भिडियो हालेको थिएँ होइन, अनि के हुन्छ भने त गरम भएर चाहिँ त्यहाँ त्यो हिमाल देख्दा कञ्चनजङ्घा देख्दा त्यहाँ गएर बस्नु जस्तो लाग्छ नि, चिसो ठाउँमा टक्कसँगले मजाले एक्सक्युज मी, कस्तो गरम हुँदो रहेछ कि, हेर्दै आउँछु भ्लग गाइस, अब इभिनिङमा गरेको छु भ्लग, जोजम छ कस्तो त गरम आउने कहाँबाट त अमाले ल्याएको रहेछ यस्तै, अहो अमला यतै बेस्ट हो नि त इम्युनिटीको लागि पनि हरेक कुराको लागि, अमला यहाँ लप्सिम रहेछ यहाँनिर, ओके हेर्दै आउनुहोस् भ्लग, अन्त आज के मोमो पार्टीको प्लान छ हो, त गर्छु एकछिनमा अब भ्लग, अब गाउँ घरमा यस्तै छ के गर्नु, जब साँझ पर्छ तब काम हुन्छ, नभए त दिउँसो घामले सक्दैन, उफ हुन्छ ए छैन है छैन छ जो, हामी फिलहालमा अहिले कुखुरा खोर ल्याउनु जान्छु म र जो चाहिँ, अनि अस्ति दिन ल्याउनु भनेको नभए चाहिँ त्यही हो, अब भोलि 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 भनेको त त्यही टरेको, आज चाहिँ पक्का ल्याउने होइन, दामी भनेको छ नि यो खोर्सानी चाहिँ हाम्रो मामले रोपेको हो, यहाँ त अब उयो यस्तो हुन्छ नि गार्डन जस्तै, तेर्सो चाहिँ तल छौँ, सो हामी कुखुरा खोर लगेर जान्छौँ गाइस, हेर्नुहोस् यो पहिला कुखुरा खोर हो नि त म यो, अन्त कहिले यो कुखुरा खोर चाहिँ माथि लानु छ यसलाई बनाउनु छ, कहाँ गाडी छैन अलग्गै निस्किन्छ हौ, माथि चाहिँ अब उयो भएको छ नि त, कहिले बनाएको यो पापड बनाएको होला, धेत अम्बक खानु अम्बक सपना बोलाएर लानुपर्छ यसलाई चाहिँ माथि, अस्तिदेखि लाजु ल लैजाउँ भनेको कहिलेको, अन्त यो कुरा कस्तो बलियो छ, ओह घाम यस्तो लाग्छ गाइस यस्तै, यो लाने चाहिँ क्यान्सल भयो किन सक्दैन रहेछ दुईजनाले, मर जजुले हो भाइ पनि आएको छ है मोमो, हेलो गाइस भन्थ्यो फेरि यहाँनिर, हेलो गाइस यता हेरेर हौ यता हेरेर हौ, दुबईको पानी खाँछौ भाइ, दुबईको पानी ऊ दुबईको पानी खाऊ, अब यसको बन्दोबस्त गर्नु गाइस, अब चाहिँ हामी चाहिँ आजको साँझ यस्तो हुँदो रहेछ गाइस, अनि यस्तो दामी हुन्छ कि साँझ चाहिँ, सडिस सडिस छ साँझ चाहिँ, घुटी उठी छुट्टी भयो
सो गाइस यस्तो छ अनि अब चाहिँ पर जान्छु जो दादाकोमा होइन म पनि नुहाइ धुवाइ गरेर चाहिँ अलिक फ्रेस भएर चाहिँ होइन यस्तो गरम के भन्नु अब गरम चाहिँ कस्तो भन्नु गाउँमा चाहिँ केटाहरू पनि छैन मेरो दाउलेहरू अझै होइन जोजोहरूमा चाहिँ छ सबै काममा छ मेरो साथीहरू सबै हुन्छ आयो यतिको इभिनिङमा चाहिँ गाइस हाम्रोतिर चाहिँ त्यही मैले काटेर चाहिँ काट्नु सकिनँ अब यहाँ मोमो बनिँदैछ हो यहाँ हाम्रो त्यो कासलको सेफले बनाउँदैछ म त सुसरी भइसक्यो यहाँ कटिङ गरौँ कटिङ हुन्छ यतिको चाहिँ हुनु पऱ्यो नि हेड सेफको चाहिँ जाती भयो पुरै अहिले चाहिँ यो चाहिँ अलिकति दाग मात्रै छ म चाहिँ यसको बनिँदैछु गाइस लौकाको हनुमान जस्तै ओके दामी हुन्छ हजुर भेज खायो हुन्छ ओके प्योर भेज हजुर हजुर हामी चाहिँ एकदम गाउँले हो कि त्यो मैदाहरू खाँदिनँ एकदम आँटाको यो चाहिँ मैदा खाँदिनँ होइन म आँटा खानु बेस्ट हो नि त किन आँटाले ग्यासहरू हुँदैन ए सरी आँटाले चाहिँ त्यही भएर चाहिँ त्यही भन्नु खोजेको मैले मेरो मुख चिप्लेको होइन र पनि हामी आँटाकै खान्छौँ मैदा चाहिँ किन्दैनौँ पनि हामी खासमा चाहिँ रासिनको आँटा खान्छौँ त्यही हो ए बनिँदैछ लु चेडिस मुसिँदैछ सबै काटिसक्यो विवेक जसलाई मिस गर्दैछौँ हामीले एकदम है यसो स्टारहरू पठाइदिँदा हुन्छ नि है त्यही त धेरै मिर्च पनि हाल्नु धेरै मिर्च अनि तर फोन त गर्दैन उसले त फोन गर्दैन किमामै खोर्सानी हाल्छ कि किन मजा आउँछ दामी छिल दामी छिल्दैछु मैले चाहिँ दादा चाहिँ कटिङ सटिङ गरेर चाहिँ एन्ड्रोइडहरू चाहिँ निकालिहाल्ने पाके हाम्रोमा हुन्छ लु अब चालिस भयो एउटा कति बजी जाँदैछ हौ चुलामा पकाउनु पर्छ नेक्स्ट टाइम सातवटा भयो आठवटा टमेटो
अचार त दामी भएको छ गाइस। यसरी बनाउनुहोस् है पाहाडे अचार होइन, टमाटरको टमाटर फ्राई गरेर बनाएको मोमोको लागि। अब यो छैन भने त मोमो अब नुन सब्जीमा नुन भएको जस्तो हो होइन। त्यो गाइस हेर्दै ब्लग बनिसकेको छ, मोमो बनिँदैछ। आगोले मैले आज क्यामेरामा सघाएको छ, धन्यवाद आगो। भइसकेको छ अलमोस्ट, अब चाहिँ भेज खानु। ओके गाइस, फलफल भयो अलिक जेनेरेसनको लागि हल्का मेसेज पनि हेर्छु पाहाडे खै के हुँदैछ हौ सेफ, यता भइसक्यो दामी भइसक्यो लु सेडिस। ओके गाइस हेर्नुहोस्, अब चाहिँ सिधै खाएको बनाउँछु। यो त सुप बनिन्छु, हाम्रो सुप। यो चाहिँ अब घरतिर बनिँदा होइन, यताउता हुन्छ नि त गाउँतिर, त गाउँघरतिर आफ्नो घरमा बनाएको छैन, आफ्नो नेबरलाई दिने पडोसीलाई होइन छिमेकीलाई, त्यस्तो खालके परम्परा चाहिँ छ आज। अब यो चाहिँ उयाँ मेमेकोमा जाँदैछ हो, उयाँ अचार छोपिरहेको छु। ओके यो चाहिँ उयाँ जान्छ, हेर्दा ब्लक म पुऱ्याउनु जान्छु ल। हुन्छ ओके गाइस, हेलो भनिदिइराख्नु, साङ साङडुप्लाम साङडुप्लाम हेलो भनिदिइराख्नु न। हेलो या हो ब्लकमा म हाल्छु नि। ओके हाम्रो म्याम ल म्याम, गुड नाइट, थ्याङ्क यू। यता चाहिँ हाम्रो सान्डुप आगोको घर। ओके ओके अरे म्याम नन्दा प्लेट पनि खाइपठाए बेसी मिठो भयो हो र अम्बो, यतिकै चाहिँ हुनु पऱ्यो नि त। आयो कम्प्लिमेन्ट, राम्रो कम्प्लिमेन्ट आयो। सो गाइस भइसक्यो मोमो सबै होइन, अब खानेवाला सुपको लागि रेडी हुन्छ। यो सुप पनि दादाले बनाउँदैछ हो, लास्ट अब एन्डिङ, अनि यो कन्टिन्यू हुन्छ भोलि ब्लग। ल मम मोमो यही खानु आँटेको अभि, जो जसले त खानु पनि स्टार्ट गऱ्यो हो। सुप पनि सेडिस भएको छ, जसले पनि खाँदैछ, अब आगोले पनि खाँदैछ। सो गाइस अब यो मोमो खाएर भोलि भेटौँ, भोलि कन्टिन्यू हुन्छ ब्लग होइन। हेर्दै गर्नुहोस् होला सुप राति गाइस सबैलाई, to be continue bye bye good night dami dami sa hai chalis tak koi liyo achar ma takke bere yasari takke mom hai na hamro chai stylish khane bhane chaina ho gaun le ho dami hello bro dami सघासम्म त लु।